सबैलाई जय मसीह। परमेश्वर पितालाई महिमा होस्। अनि फेरि पनि हामी हाम्रो प्रकाशको सिरिजमा आज अगाडि बढ्न गइरहेका छौँ। यो दिनभन्दा अगाडि हाम्रो बिचमा गुड फ्राइडे इस्टर सन्डे भएकोले गर्दा हाम्रो बिचको यो भाग हामीले स्किप गर्न पर्यो। तर अब फेरि हामी यो प्रकाशको पुस्तक लाई अगाडि बढाउन गइरहेका छौँ। अनि यो आज हाम्रो 15 अध्यायमा हामी आइपुगेका छौँ र यो 15 अध्याय एउटा छोटो च्याप्टर हो। यहाँ 8वटा मात्र भर्सेसहरू छ, तर पनि हामी यो 8वटा यो भर्सेसहरूबाट परमेश्वरको वचनले यो दिनहरूमा त्यो घडीमा के हुन गइरहेको छ हामी त्यो कुराहरू हेर्न गइरहेका छौँ। आउनुहोस् हामी छोटो प्रार्थनाको साथ यो कुरालाई अगाडि बढाउनेछौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। विशेष गरी तपाईँको अनुग्रह कृपा हाम्रो जीवनमा अपार छ र तपाईँले अहिलेसम्मको यो सम्पूर्ण यात्रामा तपाईँले सहायता अनुग्रह गरिदिनु भएको लागि धन्यवाद चढाउँछौँ। र पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई स्वागत गर्छौँ। तपाईँ परमेश्वर पवित्र आत्माले हामीलाई अगुवाई गरिदिनुहोस्, अभिषेक गरिदिनुहोस् र आज यो प्रकाशको 15 अध्यायलाई सबै कुरा बुझ्न अनि यसलाई हेर्नका लागि तपाईँ प्रभुले हामीलाई सहायता गरिदिनुहोस्। र म आफै, हाम्रो टिम अनि डल्लै यो भ्युवर्सहरूलाई तपाईँ प्रभुले आशीर्वाद गरिदिनुहोस् र यो दिनहरूमा तपाईँको नजिक आउनमा तपाईँले हामीलाई सहायता गरिदिनुहोस्। धन्यवाद छ। सबै महिमा तपाईँलाई चढाउँदै प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। आउनुहोस् हामी यो 15 अध्यायलाई अगाडि बढाउन गइरहेका छौँ। अनि म यो 8वटा पद तपाईँहरूको बिचमा पढेर सुनाउने छु। यहाँनिर यसरी भनेको छ, मैले स्वर्गमा ठुलो र अचम्मको अर्को एउटा चिन्ह देखेँ। 7 स्वर्गदूतहरूले 7वटा अन्तिम विपत्ति लिएका थिए, किनकि तिनीहरूले नै परमेश्वरको क्रोध समाप्त भएको छ। तिनीहरूमा नै परमेश्वरको क्रोध समाप्त भएको छ। आगोसँग मिसिएका काँचको समुद्र जस्तो मैले देखेँ। त्यहाँ पशु र त्यसको मूर्तिमाथि र त्यसको नाउँको सङ्ख्यामाथि विजय पाउने र आफ्नो हातमा परमेश्वरको बिनाली त्यस काँचका समुद्रको किनारमा खडा थिए। तिनीहरूले यसो भनेर परमेश्वरको दास मूसाको भजन, थुमाको भजन गाउँदै थिए, हे परम प्रभु परमेश्वर सर्वशक्तिमान, तपाईँको कार्य महान र आश्चर्यपूर्ण छ। युग युगका महाराज, तपाईँको मार्ग धार्मिक र सत्य छन्। हे परम प्रभु, तपाईँको डर कसले मान्दैन र तपाईँको नाउँको महिमा कसले गर्दैन, किनकि तपाईँ मात्र पवित्र हुनुहुन्छ। सबै जातिले आएर तपाईँलाई दण्डवत गर्नेछन्, किनभने तपाईँका धार्मिक कार्यहरू प्रकट भएका छन्। यी कुरा पछि मैले हेरेँ र स्वर्गमा गवाईका मण्डपको मन्दिर उघारियो। स्वच्छ र उज्जवल वस्त्र धारण गरेका र छातीमा सुनौलो फिता बाँधेका 7 स्वर्गदूतहरू 7 विपत्ति लिएर मन्दिरबाट बाहिर निस्के। ती 4 जीवित प्राणीहरूमध्ये एउटाले सदा सर्वदा जीवित रहनुहुने परमेश्वरको क्रोधले भरिएका सुनका 7 कचौरा ती 7 स्वर्गदूतहरूलाई दिए। अनि परमेश्वरको महिमा र उहाँका शक्तिको कारण मन्दिर धुवाँले भरियो। ती 7 स्वर्गदूतका 7 विपत्ति नसिदिन्जेल कोही पनि मन्दिरभित्र पस्न सकेन। आउनुहोस् हामी यो यहाँनिर फेरि पनि यूहन्नालाई परमेश्वरले यो एउटा अर्को दर्शन, अनि त्यो चाहिँ स्वर्गमा है एउटा दर्शन परमेश्वरले यूहन्नालाई दिएको छ। अनि यो अर्को एउटा दर्शन यसरी नै तपाईँले प्रकाशको 12 अध्यायमा पनि उहाँ यूहन्नालाई परमेश्वरले स्वर्गमा एउटा आश्चर्यजनक चिन्ह देखाएको थियो दर्शनमा है। अनि यहाँनिर आएर पनि एउटा दर्शन परमेश्वरले यूहन्नालाई दिइरहेको छ। अनि त्यहाँनिरको त्यो जुन दर्शन छ त्यहाँनिर चाहिँ के छ भने 7 स्वर्गदूतहरूले 7वटा अन्तिम विपत्ति लिएका थिए। त्यो दर्शनमा चाहिँ अब योभन्दा अगाडि हामीलाई थाहा छ, हामी अहिले यो 7 सालको महासङ्कटको समयभित्र हामी कोही पनि प्रवेश गरेका छैनौँ। अहिले हाम मण्डलीको युग हो, तर अब समय नजिकै छ र परमेश्वरको वचनले भन्दछ कि जब मण्डलीको युग अन्त हुन्छ अनि त्यो घडी चाहिँ सबै सन्तगणहरू जतिजना यो घडी एकदमै भित्रबाट आफूलाई तयार गरेर परमेश्वर येशू प्रभु जो बादलमा हामीलाई लिन हुन गइरहेको छ, उहाँलाई जतिजनाले पर्खिरहनु भएको छ ती जनहरूलाई प्रभुले
ऱ्याप्चरमा उठाएर लानुहुनेछ र त्योभन्दा अगाडि प्रभुमा सुतेकाहरू बौरी उठ्नेछ। त्यसपछि जतिजना जिउँदो छन् तिनीहरू आँखाको एक निमेषमा परिवर्तन हुन्छ। अनि त्यहाँदेखि चाहिँ मण्डलीको युग अन्त हुन्छ अनि यहाँ संसारमा चाहिँ महासङ्कट, 7 सालको महासङ्कटको समय सुरु हुन्छ। अनि जतिजना ऱ्याप्चर भएर चाहिँ माथि गएको छ तिनीहरू चाहिँ विवाहको बोझमा अनि मुकुट अनि इनाम पाउनका लागि ख्रीष्टको सिंहासनको अगाडि उभिनुपर्ने हुन्छ। अनि 7 साल उनीहरू स्वर्गमा बसेपछि अन्तिममा 7 साल पछि चाहिँ ख्रीष्टसँग दोस्रो आगमनमा यो पृथ्वीमा फर्केर आउनेछन्। तर त्यो घडी यहाँनिर जब मण्डली उठाएर लगेपछि अब मण्डलीको युग समाप्त भयो। मण्डली 2000 वर्ष मण्डलीको एउटा समय अवधि खत्म भएपछि अब यो 7 साल चाहिँ विशेष गरी यहुदीहरू या इजरायलीहरूको बिचमा परमेश्वरले काम गर्नुहुन्छ। अनि यो 7 साल जब अब ऱ्याप्चर जुन छ तपाईँहरू मलाई कसैलाई थाहा छैन, हामीले घरिघरि हेरिरहेका छौँ। अनि तर यो अब एकदमै नजिकको घटना हो। ऱ्याप्चर हुनुभन्दा अगाडि कुनै पनि चिन्हहरू अब पुरा हुन बाँकी छैन। एउटै अन्तको समयमा अब यो ऱ्याप्चर हुनुभन्दा अगाडिको विशेष एउटा चिन्ह चाहिँ थेस्लोनिकेको पुस्तकमा के भनेको छ भने धेरैजना मान्छेहरू आफ्नो विश्वासदेखि हटेर जाने छ भनेर चाहिँ भनेको छ। अनि यो कुराहरू अहिले संसारमा हाम्रो बिचमा पुरा भइरहेको हामी देखिरहेका छौँ। अनि धेरैभन्दा धेरै मान्छेहरू ख्रीष्टदेखि टाढेर गइरहेको हामी देख्छौँ। तर अब यहाँनिर चाहिँ के छ भन्दाखेरि अब मण्डली ऱ्याप्चर भएर गइसकेपछि अब महासङ्कटको समय सुरु भयो र महासङ्कटमा 7वटा मतलब 3टा जुन विपत्तिहरू छ, जुन चाहिँ पहिलो 7वटा हामीलाई थाहा छ सिलहरू है, मोहरहरू खोलिनेछ। अनि त्यहाँदेखि 7वटा तुरैहरू बस्नेछ अनि अन्तिममा 7वटा कचौडाहरू परमेश्वरको जुन क्रोध त्यहाँनिर पृथ्वीमा खनिनेछ। अनि यहाँनिर चाहिँ हामीले यो देखिरहेका छौँ कि सुरुमा है, सुरुको समयमै जब एन्टिक्राइस्टले चाहिँ यो संसारमा वन वर्ल्ड गभर्मेन्ट जब उसले सुरु गर्दाखेरि नै कमसेकम 25% मान्छेहरू त सुरुकै समयमै मारेको छ है। अनि त्यहाँदेखि त्यसरी अगाडि तर त्यो घडी परमेश्वरले इभन त्यो 7 सालको महासङ्कटको समयमा पनि परमेश्वरले महान काम गर्नुभएको छ। उहाँले त्यति बेला 1,44,000 यहुदी प्रचारकहरूलाई सुरक्षा दिइकन अभिषेक गरिकन परमेश्वरको सन्देश प्रचार गर्नका लागि प्रभुले त्यो घडी उनीहरूलाई खटाएको छ। अनि भएन 2 जना गवाहीहरू टु विटनेसेसहरूलाई पनि प्रभुले खटाउनु भएको छ। तिनीहरू मारेको छ तर प्रभुले आफ्नो शक्तिद्वारा तिनीहरूलाई पुनरुत्थान गराएर फेरि स्वर्ग उचालेर लगेको छ। अनि धेरैचोटि इभन यो महासङ्कटको समयमा पनि यी सबै घटनाहरूले गर्दा 1,44,000 को प्रचार अनि यो 2 जनाको गवाहीको कारणले गर्दा करोडौँ मानिसहरू प्रभुमा इभन त्यो समयमा पनि बाँचेर उद्धार पाएर परमेश्वर पिताको सिंहासनको अगाडि आराधना गरिरहेको, विजयी मनाइरहेको हामी धेरैचोटि यहाँसम्म आइपुग्दा देखिसकेका छौँ। र अन्तिममा गएर 13 अध्यायमा हामीले देखेका छौँ त्यहाँनिर चाहिँ अब शैतानले आफ्नो 2 जना विशेष गरी पहिलो पशु र दोस्रो पशुलाई प्रयोग गरेर एकदमै वन वर्ल्ड गभर्मेन्ट, वन वर्ल्ड रिलिजन सिस्टम बनाएर सबै संसार उसले आफ्नो अधीनमा पारेको हामी देख्छौँ। अनि उसले आफ्नो चिन्ह जुन छाप 666 जुन पशुको छाप भनेको छ त्यसलाई उसले इन्ट्रोड्युस गरेको छ। अनि यो घडी चाहिँ जुन महासङ्कटको 7 सालको समयको करिबन 3.5 वर्ष बितिसकेको छ र यो सबै छापहरू चाहिँ करिबन मध्य भागमा आएर उसले अब त्यसलाई चाहिँ यो लागू गराएको छ। अनि त्यति बेला अब एकदमै गाह्रो त्यो छाप नलाउनेहरूलाई चाहिँ एकदमै मृत्यु भोग्नु पर्ने, केहीमा पनि उनीहरूलाई सहभागी नगराउने अनि त्यो खालको सिस्टम उनीहरूले बनाएको छ। अनि तुरुन्तै त्यो पछि परमेश्वरले अचम्म तरिकाले काम गरेको छ। किनभने 14 अध्यायमा हामी देख्छौँ परमेश्वरले अब त्यो 1,44,000 जना त परमेश्वरको अगाडि माथि पुगेर उहाँलाई आराधना गरिरहेका हामी देख्छौँ भने चाहिँ त्यसमा 1 जना पनि गुमाएको छैन। तर त्यहाँदेखि उता गएर चाहिँ स्वर्गदूतहरूलाई परमेश्वरले प्रचार गर्न लाउनु भएको छ है, स्वर्गदूतहरूलाई। किनकि प्रभुले अब चाहिँ त्यो बेला भन्दैछ अब यो वन वर्ल्ड गभर्मेन्ट शैतानले
आफ्नो त्यो एन्टी क्राइस्टलाई प्रयोग गरेर अनि उसको त्यो पहिलो दोस्रो पशुलाई चलाएर सिस्टम नै डल्लै आफ्नो हातमा लिएर चाहिँ संसारमा मान्छेलाई भरममा पारेर सबैलाई झुकाउने अनि त्यो छाप लागू गराएको छ। तर परमेश्वरले स्वर्गदूतहरू खटाएर चारैतिर सारा संसारमा उहाँले प्रचार गराउनुहुन्छ अनि उहाँले यो भन्नुहुन्छ कि त्यो पशुको छाप नल्याऊ, त्यो कुनै हालतले पनि त नल्याऊ, बरु त्योभन्दा चाहिँ तिमीहरूले मृत्यु सहनु बेस छ, तर त्यो पशुको छाप चाहिँ तिमीहरूले नल्याऊ नलगाऊ भनेर चाहिँ परमेश्वरले त्यति बेला घोषणा गरेको छ। स्वर्गदूत मार्फत पनि परमेश्वरले त्यो कुराहरू प्रचार गरेको छ। तर यहाँसम्मको यात्रा आइपुग्दा परमेश्वरले मानिसलाई यति धेरै प्रेम गर्नुभएको छ, उहाँले घरिघरि मान्छेलाई मौका दिनुभएको छ, घरिघरि मान्छेलाई बचाउने मात्र प्रयास गर्नुभएको छ, किनभने परमेश्वरले एकजना पनि नाश भएको देख्न चाहनुहुन्न। र यो त्यसको अनि पृथ्वीमा त्यति बेला पनि बरु त्यो बेलाको विश्वास गर्नेहरूलाई अब पक्का थाहा छ उनीहरूले मृत्यु भोग्नु पर्छ भनेर थाहा हुँदै पनि तर धेरैजनाले इभन त्यसरी स्वर्गदूतहरूद्वारा प्रभुले प्रचार गराइदिएको कारणले गर्दा परमेश्वरले मानिसहरूले प्रभुलाई विश्वास गरेको छ। लाखौं करोडौंको सङ्ख्यामा त्यो घरि पनि परमेश्वरलाई विश्वास गरेको हामी पाउँछौँ अनि प्रभुलाई महिमा होस्। परमेश्वरले अन्तिम घरिसम्म यो कुराहरू एकदमै मिलाइरहनु भएको छ सबै कुरा। तर अब 15 अध्यायमा आएर चाहिँ मैले स्वर्गमा ठुलो र अचम्मको अर्को एउटा चिन्ह देखेँ। अब यूहन्नाले अर्को एउटा दर्शन त्यहाँनिर देख्यो अनि त्यो दर्शन चाहिँ के थियो अरे भन्दाखेरि 7 स्वर्गदूतहरूले 7वटा अन्तिम विपत्ति लिएका थिए, किनकि तिनीहरूले नि तिनीहरूमा नि परमेश्वरको क्रोध समाप्त भएको छ। अब यहाँनिर चाहिँ के देख्यो भन्दाखेरि 7वटा स्वर्गदूतहरू अब यो अन्तिमको विपत्ति 7वटा कचौरा लिएका थिए अनि तिनीहरूमा नि अब यो सबै परमेश्वरको क्रोध समाप्त भएको छ भनेर चाहिँ यहाँनिर भनेको छ। अनि यो जुन 7 चोटि भनेको छ यो 7 भन्ने जुन शब्द छ यहाँनिर 8वटा यो पदहरू मध्येमा 8 चोटि है 7 चाहिँ यो च्याप्टर 15 मा 7 भन्ने शब्द चाहिँ नम्बर चाहिँ 8 चोटि यहाँनिर रिपिट भएको छ है। अनि यो 7 भन्ने कुरा हामी सबैलाई थाहा छ, 7ले जहिले पनि सिद्धता अनि पूर्णतालाई देखाउँदछ है। अनि त्यस कारणले गर्दा परमेश्वरको सबै कामहरू चाहिँ एकदम पूर्णता अनि सिद्धतामा धार्मिकतामा उहाँले आफ्नो काम गर्नुहुन्छ, उहाँले कहिले पनि अधुरो काम गर्नुहुन्न। त्यस कारणले गर्दाखेरि हामी जहिले पनि यो भन्ने गर्छौँ एक हप्तामा 7 दिन उहाँले राखिदिनु भएको पनि एउटा पूर्णता अनि एउटा कम्प्लिट पिक्चरलाई देखाउनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर अब यो 7वटा जुन शब्द विपत्तिहरूका बाट चाहिँ अब 7 अन्तिम 7वटा जुन कचौडाको विपत्तिबाट चाहिँ अब परमेश्वरको जुन क्रोध छ त्यो चाहिँ अब समाप्त हुन्छ त्यहाँदेखि चाहिँ। अनि यो जुन समाप्त भन्ने जुन यहाँनिर सकियो भन्ने शब्द छ यो चाहिँ जुन यूहन्नाको पुस्तकमा 19 अध्यायको 30 पदमा जुन इट इज फिनिस अस्ति हामीले गुड फ्राइडेमा सुन्दै थियौँ यो सिद्धियो भन्ने जुन शब्द छ त्यस्तै अलमोस्ट त्यही शब्दहरू चाहिँ यहाँनिर पनि अब त्यो समाप्त ग्रीक शब्द चाहिँ त्यही शब्द चाहिँ प्रयोग गरेको छ है। त्यहाँनिर जुन यूहन्नाको 19:30 मा टेलिस्टा जुन है यो चाहिँ सिद्धियो है टेलिस्टाई भनेर चाहिँ जुन शब्द ग्रीक शब्द प्रयोग गरेको छ यसको मतलब चाहिँ कस्तो खालको हो भन्दाखेरि कुनै पनि तपाईँले बिलहरू पेमेन्ट गरिसकेपछि तपाईँले जुन रिसिभ पाउनुहुन्छ हो त्यस्तै हो, त्यो सक्यो पायो अब पेड भनेको जस्तै हो है। र यहाँनिर पनि अब यो टेलियो भनेर जुन शब्द परमेश्वरको क्रोध जुन छ त्यो चाहिँ अब अन्त हुन्छ जब 7वटा त्यो विपत्तिहरूले चाहिँ अब त्यहाँनिर 7वटा स्वर्गदूतबाट जब त्यो विपत्तिहरू त्यहाँनिर आउनेछ भनेर भनेको छ। तर त्यही कारणले गर्दा जब हामीले भजन सङ्ग्रह 103 को 9 पदमा म तपाईँलाई पढेर सुनाउने छु है। भजन सङ्ग्रह 103 को 9 पदमा यहाँनिर यसरी लेखेको छ 103 को 9 पदमा भजन सङ्ग्रह 103 को 9 पदमा भनेको छ उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइरहनुहुन्न है। अनि इभन भजन सङ्ग्रह 85 को 5 देखि 9 पदमा पनि यो कुराहरू यहाँनिर यसरी लेखेको छ। भजन सङ्ग्रह 85 को 85 को 5 देखि जब तपाईँले 9 पदसम्म यहाँनिर हेर्नुभयो भने चाहिँ यसरी लेखेको छ साम्स 85 भजन सङ्ग्रह 85 को 5 देखि 9 पदमा
के तपाईँ हामीसित सधैँ क्रोधित रहनुहुन्छ? के तपाईँ पुस्ता पुस्तासम्म हामीसँग क्रोध गरि नै रहनुहुन्छ? के तपाईँका प्रजा तपाईँमा रमाउन् भनेर हामीलाई पूर्ण जागृत बनाउनुहुन्न? के परमप्रभु हामीलाई आफ्नो कहिले नटुङ्गिने प्रेम देखाउनुहोस् र हामीलाई तपाईँको उद्धार प्रदान गर्नुहोस् है। अनि परमप्रभु परमेश्वरले के भन्नुहुन्छ सो म सुन्नेछु। उहाँले आफ्नो प्रजासँग आफ्नो पवित्र जनसँग शान्तिको प्रतिज्ञा गर्नुहुन्छ, तर तिनीहरू फेरि मूर्खतातिर नलागुन्। निश्चय नै उहाँसँग भय मान्नेहरूका नजिकै उहाँको उद्धार छ र उहाँको महिमा हाम्रो देशमा बास गरोस् है। यहाँनिर यो 15 अध्यायमा आएर हामीले यही कुरा देख्छौँ हो, परमेश्वरको यो ऱ्याथ जुन एउटा क्रोध छ, यो शब्द जुन क्रोध छ एकदमै उम्लेको जस्तो प्यासनेट, एकदमै भित्रबाट त्यो खालको उहाँको एउटा क्रोध त छ। किनभने मान्छेलाई यति धेरै मौका दिँदै पनि है, इभन त्यो 7 सालको महासङ्कटको बेलामा पनि 1,44,000लाई उहाँले एकदमै सुरक्षित पारेर प्रेरित पौलहरू जस्तै है एकदमै त्यस्तो खालको प्रभुको दासहरू उहाँले खटाउनु भयो है। एकदमै डरलाग्दो 1,44,000 र पनि कति मान्छेले त्यति बेला विश्वास गरिरहेको छैन। इभन कतिजना 2 जना त्यो गवाईहरू पठाउनु भयो र पनि अनि भएर यहाँनिर स्वर्गदूतहरू खटाउँदाखेरि पनि कतिपय मान्छेहरूले इभन त्यो गरी पनि परमेश्वरलाई दोष लगाइरहेको, परमेश्वरको विरुद्धमा उठिरहेको देख्दाखेरि निश्चय पनि प्रभुको एउटा हिसाबले भित्रबाट मानिसप्रति करुणा दया कृपा भए तापनि है, तर एक भित्रबाट उहाँलाई एक किसिमको एउटा क्रोध पनि आइरहेको छ। यिनीहरूलाई यति गर्दा गर्दै पनि कति चाहिँ यिनीहरूले नटेरेको, तर कतिचोटि के भएको छ यहाँनिर हामी के गर्छौँ भने कोही व्यक्तिलाई जो हामी एकदमै धेरै माया गर्छौँ है, उसले एकदमै धेरै रिसउठ्दो काम गरे तापनि तर पनि त्यो मायाले जितेर कतिचोटि हामी त्यहाँनिर केही पनि नगरिकन सहेर बसिरहेको हुन्छौँ। यही कुराहरू चाहिँ हामी यहाँनिर देख्दैछौँ। परमेश्वरले पनि वास्तवमा मानिसलाई सधैँ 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 अन्तिमसम्म स्थिति मौका दिँदै बाटोहरू बनाएर त्यसरी बाटो बनाइरहेको हामी देख्छौँ। तर यहाँनिर आएर चाहिँ अब अन्तिममा चाहिँ परमेश्वरले एवं त्यो 7 विपत्ति 7 स्वर्गदूत मार्फत चाहिँ अब एउटा समाप्त हुने समय पनि आएको छ। यो 7 सालको महासङ्कटको पनि अब अन्तिममा समाप्त हुने कुराहरू आएको छ। योभन्दा अगाडि तपाईँले 14 अध्यायमा हेऱ्यो भने अन्तिम पदहरूमा चाहिँ अब अन्तिमको त्यो आर्मागेडोनको लडाइँको लागि तयार भएको हामी देख्छौँ है। अनि अब लास्ट अवस्थामा त्यो 7 विपत्ति सकिसकेपछि त्यो युद्ध भएर अन्तिममा प्रभुको दोस्रो आगमन अगाडि आउन गइरहेको छ। अनि यो 7 जुन विपत्तिहरू छ यो चाहिँ 16 अध्यायमा आएर हामी त्यो 7 विपत्तिहरू के छ त्यो खनिन्छ, त्यो कुराहरू हामी 16 अध्यायमा देख्नेछौँ। र यहाँनिर के भनेको छ भन्दाखेरि अब परमेश्वर चाहिँ त्यसरी उहाँको क्रोध त निश्चय पनि छ, मान्छेले त्यस्तो अवस्थामा पनि नबुझेर परमेश्वरलाई नै दोष लगाइरहेको उहाँको विरुद्धमा खडा भएकोले गर्दाखेरि क्रोध पक्का छ, तर उहाँको प्रेम र कृपा पनि मानिसमाथि राखिदिनु भएको छ। उहाँले सधैँ मान्छेमाथि रिसाएर जहिले पनि बदला लिइरहने उहाँको नेचर छैन। उहाँको भित्रको स्वभाव चाहिँ प्रेम भएको कारणले गर्दा हो मान्छेले रिस उठ्दो एकदम क्रोध जगाउने काम गरे तापनि सधैँभर उहाँ हामीसँग रिसाइरहनुहुन्न अनि उहाँले आफ्नो क्रोधलाई पनि समाप्त गरेर परमेश्वरले मानिसलाई प्रेम गर्ने निश्चय गर्नुहुन्छ। तर यहाँनिर अब 2 पदमा आएर 15 अध्यायमा आगोसँग मिसेका काँचको समुद्र जस्तो मैले देखेँ, त्यहाँ पशु र त्यसको मूर्तिमाथि र त्यसको नाउँको सङ्ख्यामाथि विजय पाउनेहरू आफ्नो हातमा परमेश्वरको बिना लिई त्यस काँचमा समुद्रको किनारमा खडा थिए। यहाँनिर त्यो सिंहासनको अगाडि, किनकि यो तपाईँले जब परमेश्वरको सिंहासनको अगाडिको कुरा जबले हेर्दाखेरि जब तपाईँले प्रकाशको 4 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर पनि त्यो सिंहासनको अगाडि एउटा काँच समुद्रको एकदम त्यो क्लियर क्रिस्टल क्लियर ग्लास जस्तो वर्णन गरेको छ है। परमेश्वरको त्यो सिंहासनको अगाडि, पिताको सिंहासनको अगाडि कुराहरू है। इभन जब तपाईँले मोसाले त्यो भेट हुने पालहरू बनाउँदाखेरि त्यहाँनिर चाहिँ त्यो पवित्र स्थानभित्र चाहिँ एकदमै ठुलो एउटा बोल जस्तो जहाँनिर हात धुनुपर्ने, पुजारीहरूले भित्र पसेर केही गर्नु भन्दाखेरि हात धुनुपर्ने, त्यहाँनिर त्यो खालको नक्साहरू हामी पाउँछौँ है। अनि त्यस्तै यहाँनिर पनि अब यो चाहिँ स्वर्गमा परमेश्वरको सिंहासनको अगाडिको एउटा दर्शन अब यूहन्नाले देखिरहेको छ। अनि त्यहाँनिर जुन समुद्र जस्तो मैले देखेँ, बाइबलमा जब समुद्रको कुरा गर्छ कतिचोटि त्यो पानी होइन,
है। त्यो सिंहासनको अगाडि पानी होइन तर समुद्र जस्तो भनेको छ, लाइक शब्द है। त्यो चाहिँ समुद्र जब बाइबलमा प्रयोग गरेको छ भने मानिसको भिड भनेको, थुप्रो मान्छेहरूको भिड भनेको है, बाइबलमा देयर सी अफ ह्युम्यानिटी भनेर है, त्यो चाहिँ मान्छेको भिड हो। अनि यहाँ चाहिँ कुन मान्छेहरूको भिड रहेछ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ यस्तो मान्छेहरूको सिंहासन, परमेश्वरको सिंहासनको अगाडि चाहिँ कस्तो मान्छेहरूको भिड रहेछ भने पशु र त्यसको मूर्तिमाथि र त्यसको नाउँको सङ्ख्यामाथि विजय पाउनेहरू। भन्नुको मतलब अब अघि त्यो जब 666 त्यो 666 पशुको छाप लागू गराएको बित्तिकै परमेश्वरले मान्छेलाई बचाउनको लागि स्वर्गदूतहरूद्वारा प्रचार गरेको थियो। अनि त्यो प्रचार सुनेर विश्वास गर्नेहरू, तिनीहरू जसले मृत्यु सहनु भयो, तिनीहरूबाट मर्न शहीद भयो तर विश्वास गर्यो तिनीहरूले। अनि त्यो विश्वास गरेको मान्छेहरू जतिजना छ तिनीहरू मार्यो, त्यति बेला शहीद हुन पर्यो। तर शहीद भए तापनि अब होला संसारमा तिनीहरूलाई त्यो सिस्टमभित्र तिनीहरू नगएको, त्यो एन्टिक्राइस्टको सिस्टमभित्र नपसेको कारणले गर्दा तिनीहरू मारियो, शहीद भयो। तर अब त्यसको ठिक छन् त्यसको पछि चाहिँ उनीहरू चाहिँ दर्शनमा यूहन्नाले कहाँ देखिरहेको छ भन्दा परमेश्वर पिताको सिंहासनको अगाडि ती असङ्ख्य मान्छेहरू है, यहाँनिर भनेको छ है, मूर्तिमाथि र त्यसको नाउँको सङ्ख्यामाथि विजय पाउनेहरू आफ्नो हातमा परमेश्वरको बिनाले त्यस काँचका समुद्रको किनारमा खडा थिए। त्यो सिंहासन, परमेश्वरको त्यो सिंहासनको अगाडि उनीहरू, ती व्यक्तिहरू त्यो बेला, त्यो चाहिँ पछिल्लो भाग भनौँ न, करिबन त्यो 7.5 सालको जुन सङ्कट छ, 3.5 वर्षपछि पछाडिको 3.5 वर्षमा जुन जतिजना यो चाहिँ एकदमै मृत्यु सहेर शहीद भएर परमेश्वरको सिंहासनको अगाडि उद्धार अनि मुक्ति पाएर खडा भएर बिना लिएर तिनीहरू परमेश्वरको अगाडि खडा भएको हामी देखिरहेका छौँ। अनि उनीहरूले के गर्दो रहेछ भन्दा तिनीहरूले यसो भनेर परमेश्वरको दास मूसाको भजन र थुमाको भजन गाउँदै थिए, हे परम प्रभु परमेश्वर सर्वशक्तिमान, तपाईँको कार्य महान र आश्चर्य पूर्ण छ, युग युगका महाराजा तपाईँको मार्ग धार्मिक र सत्य छन्। अब यो व्यक्तिहरू चाहिँ है, यो घडीको यो जुन सङ्कटको त्यो सन्तहरू जो शहीद भएर परमेश्वरको सिंहासनको अगाडि पुगेका छ, यिनीहरूले चाहिँ 2टा गीतहरू गाइरहेको छ। अनि त्यो गीतहरू चाहिँ तिनीहरूले बिना लिएर कुन चाहिँ गीत गाइरहेको छ भन्दा परमेश्वरको दास मूसाको भजन र थुमाको भजन है। परमेश्वरको दास मूसाको भजन, अनि यो चाहिँ मूसाको भजन भनेको बित्तिकै हामी जान्दछौँ मूसाले पनि व्यवस्था विवरणमा थुप्रै यस्तो परमेश्वरको महिमाको गीतहरू मुखबाट गाएको छ है। अनि यो थुमाको यो मूसाको त्यो चाहिँ कचोटि जब त्यो लाल समुद्र तिनीहरू काटेर आएपछि तिनीहरूले गीत गाएको छ है। अनि मूसाको गीत, अनि मूसाको गीत भन्दाखेरि वास्तवमा एक किसिमको यसले के देखाउँछ भन्दा पुरानो व्यवस्थालाई पनि देखाउँछ, त्यहाँबाट पनि विजय भएको देखाउँदछ है व्यवस्था। अनि यता थुमाको गीत भनेपछि अनुग्रहलाई देखाउँछ। यो दुईटै कुराबाट परमेश्वरले बाहिर निकालेको मान्छेहरूलाई है। अनि यो अर्को कुरा चाहिँ यहाँनिर के छ भन्दाखेरि मूसाको गीत भन्दाखेरि त्यही हो, जस्तो त्यो लाल समुद्रको अगाडि तपाईँले हेर्नुभयो भने पछाडिबाट मिश्रको सेनाहरूले खेदिरहेको छ, अगाडि लाल समुद्र छ। अनि त्यहाँबाट मान्छेले यसो हेर्दा उम्किने बाटो केही देखिँदैन, तर त्यो बेला पनि परमेश्वरले अचम्म काम गरेर लाल समुद्रलाई 2 भाग बाटेर त्यत्रो करिबन 30 लाखभन्दा बढी मान्छेहरूलाई एकदमै ओभानो जमिनबाट लाल समुद्रबाट हिराएर चाहिँ उहाँले तिनीहरूलाई मुक्ति गराएको छ, त्यहाँबाट उद्धार गराएको छ, त्यहाँबाट छुट्याएको छ है। त्यस्तै यो मान्छेहरूले मूसाको गीत गाएको के भन्यो, त्यो लाल समुद्र तरेको जस्तै हो। त्यहाँनिर एन्टिक्राइस्टले यस्तो डरलाग्दो सिस्टम ल्याएको छ, त्यहाँबाट मान्छेहरू कहीँ उम्किने बाटो छैन है, एकदम चेपारोमा पारेको छ। तर त्यस्तो अवस्थामा तिनीहरूले आफ्नो जीवन पनि समर्पण गरेर शहीद भएर परमेश्वरलाई विश्वास गरेको छ। अनि अर्को त थुमाको गीत भनेको त अब हामी सबैलाई थाहा छ, केवल उहाँमा मात्र उद्धार, उहाँमा मात्र मुक्ति अनि परमेश्वरको पाप उठाइ लैजाने उहाँ मात्र हुनुहुन्छ। अनि स्वर्ग अनि पृथ्वीमा अरू कुनै नाम दिएको छैन, केवल येशू नाम हो जसबाट चाहिँ मान्छेले उद्धार अनि मुक्ति पाउँदछ। र यहाँनिर परमेश्वरको यो 2टा गीत त्यो मान्छेहरूले
मोसा र थुमाको गीत गाएको नि यो कुराहरूको कारण। परमेश्वरमा यसरी उनीहरूले कसरी त्यो सङ्कटको बेलामा, महासङ्कटको बेलामा परमेश्वरले कसरी तिनीहरूलाई लाल समुद्रबाट तरेको जस्तै ख्रीष्ट येशू मार्फत उनीहरूलाई विजय दिएको, उद्धार दिएको, अनि प्रभुले बाटो बनाएर ल्याएर चाहिँ बचाएको कुराहरू उनीहरूले थाहा पाएर अब यिनीहरू सबैजना त्यो एन्टिक्राइस्टबाट बाहिर निक्लेर त्यहाँबाट विजय भएर उनीहरू शहीद भएर परमेश्वरको सिंहासनको अगाडि बिना लिएर चाहिँ परमेश्वरको महिमा गाइरहेको हामी यहाँनिर देख्दछौँ। अनि जब यिनीहरूले परमेश्वरको भजन गाउँदाखेरि चाहिँ तीनटा तरिका वर्णन गरेको छ। पहिला त परमेश्वरको कामहरूको वर्णन गरेको छ है, सबैभन्दा बेसी परमेश्वरको कामलाई वर्णन गरेको छ। किन यिनीहरूले त्यो भजन गाउँदाखेरि चाहिँ यहाँ के भनेको छ भन्दाखेरि यसरी गरेको छ, हे परमप्रभु परमेश्वर सर्वशक्तिमान, तपाईँको कार्य महान र आश्चर्यपूर्ण छ, युग युगका महाराजा तपाईँको मार्ग धार्मिक र सत्य छ है। अनि यहाँनिर चाहिँ के छ भन्दाखेरि पहिलो त परमेश्वरको कामको विषयमा कुरा गरेको छ। उनीहरूले के गरेको छ भन्दाखेरि है, यहाँ उनीहरूले के भनेको छ भने परमप्रभु परमेश्वर सर्वशक्तिमा तपाईँको कार्य महान अनि आश्चर्यपूर्ण छ। साँच्चै नै प्रभुको काम महान र आश्चर्यपूर्ण छ। यो घडी पनि मान्छेहरूलाई उद्धार दिएको छ। यस्तो त्यो एन्टिक्राइस्ट सिस्टम ल्याउँदाखेरि पनि प्रभुले तिनीहरूलाई उम्किने बाटो दिनुभएको छ। हो, मृत्यु सहनु परे तापनि, तर त्योभन्दा अगाडि परमेश्वरले इभन स्वर्गदूतहरूद्वारा डिक्लेयर गर्नु लगाएको छ, तिमीहरूले कुनै हालतले पनि त्यो छाप चाहिँ नलाउनु, ग्रहण नगर्नु, बरु त्योभन्दा मृत्यु सहनु, त्यसको पछाडि तिमीहरूको अनन्त जीवन छ भनेर प्रभुले घोषणा गरिदिएको छ। चारैतिर स्वर्गदूतहरू माथि आकाशमा उडेर पूर्व पश्चिम उत्तर दक्षिण सबै कुना काप्चा सबै मान्छेलाई भ्याउनी गरिकन उहाँले प्रचार गरिदिनु भएको छ। मत्ती 24:14 भनेको छ, जब संसारमा सबै सुसमाचार सबै ठाउँमा प्रचार हुन्छ, सबै राज्यमा, तब अन्त हुन्छ भनेको। यो बेला चाहिँ स्वर्गदूतहरू माथि माथि उडेर सबैको विषय प्रचार गर्दा सबै ठाउँमा पुग्छ है। अनि यसरी प्रभुले बाटो मान्छेलाई दिनुभयो। त्यस कारणले गर्दा यिनीहरू भित्रबाट गाउँदैछ, तपाईँको कार्य, यो तपाईँको काम चाहिँ है कति आश्चर्यपूर्ण छ र महान छ है, तपाईँको काम चाहिँ कति अचम्म छ। अनि साथसाथै उनीहरूले केवल परमेश्वरको कामको मात्रै होइन, परमेश्वरको मार्गको पनि वर्णन गर्दैछ, वेज अफ गड, परमेश्वरको मार्ग। अनि परमेश्वरको मार्गको उनीहरूले के भन्दैछ भने युग युगका महाराजा तपाईँको मार्ग धार्मिक र सत्य छ। परमेश्वरको मार्ग चाहिँ जहिले पनि धार्मिक अनि सत्य छ है। उहाँको मार्ग चाहिँ जस्ट एन्ड ट्रु, अनि अन्तिममा सत्यको विजय हुन्छ। किनकि परमेश्वर एकदम धार्मिकमा परमेश्वर, सत्य परमेश्वर हुनुहुन्छ। हो, उहाँ प्रेमको परमेश्वर हुनुहुन्छ, तर प्रेम भनेको बित्तिकै अच्छा प्रेममा प्रेमिलो परमेश्वर हुँदाहुँदै पनि तर उहाँ धार्मिक न्यायकर्ता पनि हुनुहुन्छ अनि उहाँले न्याय गर्नुपर्ने हुन्छ। तर यहाँनिर चाहिँ अब परमेश्वरको त्यो काम यो व्यक्तिहरूले वर्णन गरिरहेको छ, उहाँको काम, उहाँको मार्गको वर्णन गरिरहेको छ। अनि अन्तिममा परमेश्वरको एउटा वर्थ, उहाँको किमत, उहाँको विषयमा वर्णन गरेको छ। यिनीहरूले के भनेको छ भने हे परम प्रभु तपाईँको डर कसले मान्दैन, र तपाईँको नाउँको महिमा कसले गर्दैन, किनकि तपाईँ मात्र पवित्र हुनुहुन्छ। सबै जातिले आएर तपाईँलाई दण्डवत गर्नेछ, किनकि तपाईँको धार्मिक कार्यहरू प्रकट भएका छन्। अब यहाँ हेर्नुहोस्, यो चाहिँ परमेश्वरलाई वर्शिप गरेको, उहाँको वर्थ हामी कहिले पनि वर्णन गर्न सक्दैनौँ। तर पनि यो मान्छेहरू त्यस्तो अवस्थाबाट बाहिर उम्केर परमेश्वरको सिंहासनको अगाडि पुगेको कारणले गर्दा उनीहरू धन्यवादी भएर हृदयभित्रबाट कृतज्ञता ज्ञापन गर्दै परमेश्वरलाई यो कुराहरू, उहाँको वर्थ, उहाँ चाहिँ कस्तो खालको हुनुहुन्छ, उहाँको महिमाको गुण गाइरहेको हामी यहाँ पाउँछौँ। अनि त्यति बेला त्यो व्यक्तिहरूले भन्दैछ तपाईँको डर कसले मान्दैन र है, किनकि तपाईँ मात्र पवित्र हुनुहुन्छ है, र सबै जातिहरूले आएर तपाईँको अगाडि दण्डवत गर्नुपर्छ, किनकि तपाईँको धार्मिक कार्यहरू प्रकट भएका छन्। अनि परमेश्वर धार्मिक हुनुहुन्छ, यस कारणले गर्दा उहाँको कार्य अब प्रकट भइरहेको छ। यो धार्मिकताको उहाँको धार्मिक न्यायकर्ता भनेर चाहिँ कसरी थाहा पाइयो भन्दा इभन त्यो 7 सालको सङ्कटमा पहिला 7वटा मोहर खोलेको छ, 7वटा तुरै बजिसकेको छ, अब अन्तिम 7वटा कचौडा बाँकी छ है। अनि यो 7 कुराहरू चाहिँ परमेश्वरबाट आएको उहाँको जुन एउटा क्रोध छ
त्यो चाहिँ खनिएको अनि त्यति बेला चाहिँ मान्छेहरूलाई परमेश्वरले धार्मिकतामा आफ्नो न्याय गर्नुपर्ने अवस्था भएको छ। तर त्यो गर्नुभन्दा अगाडि उहाँले प्रेमलाई एकदमै धेरै बडा कृपा प्रेम उहाँले धेरैभन्दा धेरै मान्छेलाई देखाउनु भएको छ, मौका दिनुभएको छ। इभन त्यो महासङ्कटको बेलामा पनि प्रभुले मान्छेलाई धेरै अनि यो अन्तिम घडीमा त अब एन्टिक्राइस्टले डल्लै संसारलाई चेपेर एउटा सिस्टममा ल्याएर मान्छेलाई डल्लैलाई बाँधेर ल्याउने अवस्था बनाउँदाखेरि पनि प्रभुले त्यहाँबाट उम्किने बाटो दिनुभयो। अनि त्यहाँबाट कसरी उम्किनु भन्दा स्वर्गदूतबाट प्रचार गरियो। अनि यी व्यक्तिहरू त्यहाँबाट उम्किएको कारणले गर्दा प्रभुको त्यो अनुग्रहको कारणले गर्दा त्यो दया कृपाले गर्दा उनीहरू मृत्यु सहेर विजय भए त माथि आएपछि उनीहरूले मोसाको गीत र अनि थोमाको गीत दुईटा उनीहरूले गाएको छ है। अनि साथसाथै यिनीहरूले परमेश्वरको कार्य, परमेश्वरको मार्ग अनि परमेश्वरको वर्थ जुन छ उहाँको महिमाको गीत गाएको छ। अनि त्यहाँनिर चाहिँ अब अन्तिममा गएर चाहिँ यहाँनिर अब के भएको छ भन्दाखेरि अब 5 पददेखि हामी हेर्छौँ, यो कुरा पछि मैले हेरेँ। अब त्यो त्यतिजनाको आराधना प्रभुलाई त्यो व्यक्तिहरू परमेश्वरको अगाडि आराधना गरिसकेपछि अब अर्को दर्शन त्यो अगाडि बढ्दै जाँदाखेरि के देख्यो भन्दाखेरि अब चाहिँ स्वर्गमा गवाईको मण्डपको मन्दिर उगार्यो। अब त्यो जुन स्वर्गमा जुन एउटा मन्दिरमा जुन गवाईको मण्डप छ जुन चाहिँ पछि अगाडि गएर मौसाले चाहिँ त्यो उज्जार स्थानमा भेट हुने पाल जुन टाबरनेकल बनाएको थियो त्यसको खास मेन चाहिँ त्यसको मेन ओरिजिनल जुन छ त्यो चाहिँ स्वर्गमा परमेश्वर पिताको सिंहासनको अगाडि त्यसको रूपरेखा त्यो मण्डप चाहिँ त्यहाँनिर छ है। त्यसको ठिक नकल मात्र चाहिँ यता पृथ्वीमा मोसालाई डल्लै जानकारी दिएर चाहिँ परमेश्वरले मोसाद्वारा चाहिँ पृथ्वीमा त्यो टाबरनेकल या भेट हुने पाललाई बनाएको थियो। अब यो मेन यसको ओरिजिनल मेन यसको खास त्यो मण्डप चाहिँ स्वर्गमा छ। अनि त्यति बेला चाहिँ अब यूहन्नाले के देख्यो भन्दा त्यो मण्डप है, त्यो जो स्वर्गमा गवाईको मण्डप को मन्दिर उगार्यो। अब त्यो जुन त्यो गवाईको मण्डपको जो मन्दिर छ त्यो चाहिँ उगारेको छ। अनि त्यहाँनिर स्वच्छ र उज्जवल वस्त्र धारण गरेका, छातीमा सुनौलो फिता बाँधेका 7 स्वर्गदूतहरू 7 विपत्ति लिएर मन्दिरबाट बाहिर निस्के। अब हेर्नुहोस्, अब चाहिँ यहाँनिर 7वटा स्वर्गदूतहरू स्वच्छ र उज्जवल वस्त्र लगाएको, छातीमा सुनौलो फिता बाँधेका 7 स्वर्गदूतहरू अब उनीहरूले हातमा 7वटा विपत्ति लिएर मन्दिरबाट बाहिर निस्किए। अब यो जजमेन्ट जुन परमेश्वरले अन्तिमको विपत्ति र एउटा न्याय गर्दैछ यो चाहिँ अब परमेश्वरको सिंहासनबाट यो चाहिँ परमेश्वरबाट आएको हो। किनभने त्यो मन्दिरबाट बाहिर त्यो 7 जना स्वर्गदूतहरू हातमा त्यो 7वटा विपत्तिको कचौडाहरू लिएर उनीहरू चाहिँ अब त्यहाँबाट निक्लेर आएको यूहन्नाले देखिरहेको छ। भन्नुको मतलब परमेश्वरले अन्तिममा न्याय गर्नुहुन्छ है। ढिलो भए तापनि उहाँले पर्खिनुहुन्छ, उहाँले धीरज धर्नुहुन्छ, मान्छेलाई मौका दिनुहुन्छ, पर्खिनुहुन्छ र पनि मान्छेले अन्तिममा टेरेन भने अन्तमा उहाँ धार्मिक न्यायकर्ता भएको कारणले गर्दा उहाँले इन्साफ गर्नुहुन्छ है। अनि यहाँनिर पनि मन्दिरबाट चाहिँ अब अन्तमा उहाँले पृथ्वीमा जति मान्छेलाई बचाउनु चाहँदै पनि तर मान्छेले अहिले पनि परमेश्वरलाई नै उल्टा परमेश्वरको विरुद्धमा खालि आफ्नै लागि परमेश्वरलाई कतिवटा कुराहरू उनीहरूले दोष लगाइरहेको, परमेश्वरको विरुद्धमा काम गरिरहेको देख्दा यत्रो मौका दिँदा पनि यति अनुग्रह यति कृपा उनीहरूलाई देखाउँदाखेरि पनि नमानेपछि, त्यत्रो स्वर्गदूतहरू द्वारा प्रचार गरेर पनि मान्छेहरूले नटेरेपछि अन्तिममा चाहिँ अब मन्दिरबाट परमेश्वर पिताले 7वटा स्वर्गदूतहरू पठाएर अन्तिम त्यो 7वटा विपत्ति उहाँको मन्दिरबाट तल डिस्प्याच भइरहेको, त्यहाँबाट पठाइरहेको हामी देखिरहेका छौँ। अनि यहाँनिर यूहन्नाले त्यो दर्शन देखेको छ। अनि यहाँ के भनेको छ भने ती 4-7 पदमा जीवित प्राणीहरूमध्ये एउटाले सदा सर्वदा जीवित रहनुहुने परमेश्वरको क्रोधले भरेका सुनका 7 कचौरा ती 7 स्वर्गदूतहरूलाई दिए। अब यो 4 जीवित प्राणीहरू तपाईँलाई थाहा छ, यो विशेष गरी एउटा विशेष ग्रुप स्वर्गदूतहरू हुन् जसलाई चाहिँ हामी सायद
करूप पनि भन्न सक्छ। अनि यिनीहरू चाहिँ सुरुदेखि नै जब परमेश्वर पिताको त्यो सिंहासनको दर्शन यूहन्नाले देख्दाखेरि नि तपाईँलाई थाहा थियो चारवटा त्यो स्वर्गदूतहरू चारवटा त्यो जीवित प्राणीहरू तिनीहरू सिंहासनको वरिपरि हामी देखिरहेका थियौँ। अनि यो चारवटा जीवित प्राणीहरूको काम चाहिँ के रहेछ भन्दा त्यो कचौरा लिएर त्यो कचौराभित्र चाहिँ कति मान्छेहरूले प्रार्थना गरेको होला, कति शहीदहरू कतिजना इसाईहरू मारेको होला, थिचोमिचो परेको, कतिलाई घरबाट निकालेको छ, कति विभिन्न कष्ट दुःख कष्ट भएर कति सन्तहरूले प्रभु भनेर पुकारेको छ। अनि त्यो सबै कुराहरू अब त्यो कचौराभित्र भरेको छ। अनि यो त्यो चार जीवित प्राणीहरूले चाहिँ के गरेको छ भन्दाखेरि अब यो कचौराहरू है त्यो जुन भरेको छ, जुन चाहिँ अब परमेश्वरले अब हिसाब लिन गइरहेको छ, अन्तिममा गएर उहाँले हिसाब लिनुपर्ने भयो, अन्तिममा गएर उहाँले न्याय गर्नुपर्ने भयो। किनकि कति उहाँको दासहरू अब त्यहाँनिर शहीद भएको छ, प्रभुको लागि उनीहरूलाई मारेको छ, उनीहरूको सबै कुराहरू उनीहरूले सहेको छ प्रभुको तर्फबाट। त्यस कारणले गर्दा अब अन्तिममा त्यो कचौरा पोखिने बेला भयो र त्यो चारवटा जीवित प्राणीले बटुलेर राखेको त्यो प्रार्थना, त्यो जति पनि पुकार, त्यो जुन कचौराभित्र भरिएको छ त्यो कचौरा चाहिँ अब त्यो चार जीवित प्राणीले चाहिँ त्यो सातवटा स्वर्गदूत जो परमेश्वरको त्यो मन्दिरबाट मण्डपबाट निक्लेर आएको छ तिनीहरूको हातमा दिएको छ। अनि परमेश्वरको महिमा र उहाँको शक्तिको कारण मन्दिर धुवाले भर्यो। अब त्यहाँनिर परमेश्वरको उपस्थिति भएको छ, एकदम मन्दिरभित्र परमेश्वरको सेकन्ड ग्लोरी एकदम धुवा पुरा त्यहाँनिर भरेको छ, किनकि परमेश्वरको आफ्नो उपस्थिति त्यहाँनिर भएको छ। अनि त्यो सात स्वर्गदूतका सात विपत्ति नसिदिन्जेल कोही पनि मन्दिरभित्र पस्न सकेन। अब त्यहाँनिर चाहिँ अब त्यो सातवटा स्वर्गदूतहरूलाई चाहिँ त्यो कचौरा भरेको जुन छ विपत्तिहरूले भरेको त्यो सबै अब परमेश्वर त्यो सातवटा स्वर्गदूतहरूको हातमा दिइसकेपछि अब त्यो सातवटा स्वर्गदूत मार्फत चाहिँ अब बाट चाहिँ त्यो सातवटा कचौरा अब प्रकाशको 16 अध्यायमा आएर हामीले एक एकवटा त्यो विपत्तिहरू त्यहाँबाट परमेश्वरको पठाएको त्यो स्वर्गदूतहरूबाट पृथ्वीमा खनेको र सङ्कट आएको कुराहरू हामी देख्दछौँ। तर यहाँसम्म चाहिँ अनि यो कुराहरू हामीले थाहा गर्नुपर्छ, अन्तिममा हो परमेश्वर प्रेम पक्का हुनुहुन्छ, उहाँले मान्छेलाई प्रेम गर्नुहुन्छ, उहाँले मान्छेलाई पर्खिनुहुन्छ, मौका दिनुहुन्छ, तर अन्तमा गएर परमेश्वरले न्याय पनि गर्नुहुन्छ, अन्तिममा उहाँले इन्साफ गर्नुहुन्छ। किनकि उहाँले त्यो कुराहरू एकदमै नगरी उहाँ बस्न सक्नुहुन्न, उहाँको यो चाहिँ स्वभावै हो। त्यसले गर्दा यहाँनिर हामीले एकदमै मजाको यो 15 अध्यायमा यो कुराहरू देखिरहेका छौँ। परमेश्वरले यो लास्टको जुन सात विपत्तिहरू चाहिँ सबै कुरा गरिसकेर, मौका दिएर, इभन स्वर्गदूतहरूद्वारा प्रचार गरिसकेर, सबै कुरा भनिसकेर पनि मान्छेले नटेरिएपछि अनि अन्तमा गएर अब उहाँबाट यो न्याय हुनुपर्ने, यो इन्साफ हुनुपर्ने भएको कारणले गर्दा उहाँको त्यो मन्दिरबाट नि सातवटा स्वर्गदूतलाई विपत्ति सहित पृथ्वीमा पठाएको हामी पाउँछौँ। अनि जबसम्म यो विपत्ति सिद्धिँदैन, स्वर्गदूतहरूको साथ विपत्ति सिद्धिँदैन, कोही पनि मन्दिरभित्र पस्न सकेन, किनभने त्यहाँनिर परमेश्वरको उपस्थिति थियो। त्यो मन्दिरभित्र एकदम कुहिरो धुवाले जस्तो भरेको छ भनेपछि डल्लै त्यो मन्दिरभित्र परमेश्वरको उपस्थिति थियो र परमेश्वरको उजुरीमा उपस्थितिमा यो सबै न्यायहरू भएको हामी देख्दछौँ। र प्रभुलाई धन्यवाद होस्, हामीले यो 15 अध्याय हामीले आज सिद्धाएका छौँ र अब अर्को हप्ता हामी 16 अध्यायमा आउनेछौँ र अब हामी अन्तिममा आइसकेका छौँ। 16 अध्यायमा आएर त्यो विपत्तिहरू सुरु हुन्छ अनि 16-17 अध्यायमा स्त्री र पुरुष, 18मा बेबिलोनको पतनको कुरा छ अनि 19 अध्यायमा छुटकारा र प्रभुको दोस्रो आगमनको कुरा छ। त्यहाँदेखि 1000 वर्ष राज्य र अन्तिममा गएर नयाँ यरुशलेम, नयाँ संसार र नयाँ स्वर्गको अब हामी नजिक आइसकेका छौँ र प्रभुले हामीलाई एकदमै धेरै परमेश्वरको अनुग्रहमा हामीलाई राखिदिनु भएको छ र तपाईँहरूको प्रार्थना सहयोगको लागि धेरै धेरै धन्यवाद। निरन्तर तपाईँले प्रार्थनामा सम्झिदिनुहोस् ताकि हामी यो प्रकाशको डल्लै अब यो च्याप्टरहरू रहेको च्याप्टरहरू उहाँको उपस्थितिमा रहेर सबै कुराहरू असल तरिकाले
हामी सिध्याउन सकौँ र म आशा गर्छु तपाईँलाई यो सिरिजबाट आशिष भइरहेको छ र हामी अन्तिमको पलहरूमा छौँ अनि अहिले फेरि यो पेन्डेमिक जुन रिभाइभबाट आएको छ तपाईँहरू सबैजना हामी एकअर्काको लागि प्रार्थनामा उचालौँ अनि प्रभुले यो दिनहरूमा यसरी चाहे त्यो पेन्डेमिक आओस् चाहे जेसुकै आओस् हामी डराउँदैनौँ हामी जान्दछौँ परमेश्वर हाम्रो साथमा छ हामी निरन्तर प्रार्थनामा लागिरहौँ हामीलाई यो विश्वास त छ हामी यहाँ रहन्जेल बाँचुन्जेल प्रभुको लागि हामी जिएर काम गर्छौँ यहाँदेखि हामी गयो भने हाम्रो लागि ठुलो लाभ हुन्छ किनभने हामी परमेश्वरसँग हुन्छौँ किनकि परमेश्वर सत्य हुनुहुन्छ र उहाँको वचन कहिले पनि बित्दैन र जसरी उहाँको वचनहरू भनिरहेको छ त्यो जुन तरिकाले बाइबलमा प्रोफेसी गरेको छ त्यही अनुसार यो दिनहरू पुरा भइरहेको हामी देखिरहेका छौँ अनि समय एकदमै नजिक छ जुन तरिकाको अहिले संसारको गतिविधि यहाँको राजनीतिक गतिविधि जुन जुन व्यक्तिहरू जसरी पावरमा आइरहेको संसारमा युएनबाट जुन एजेन्डाहरू आइरहेको छ युरोपबाट जुन एजेन्डा आइरहेको छ हाम्रो देशमा एसिया महादेशमा घटिरहेको विभिन्न घटनाहरूले हामी यो थाहा पाउँछौँ कि हामी एकदमै अन्तको नजिक आइसकेका छौँ र म तपाईँलाई सबैलाई उत्साह दिन चाहन्छु साथसाथै तपाईँले हाम्रो लागि प्रार्थनामा सधैँ सहायता गरिदिनुहोस् प्रार्थना गरिदिनुहोस् विशेष हाम्रो ट्रेनिङहरू एकदमै धेरै अगाडि बढिरहेको छ अनि यो दिनहरूमा प्रभुले अनौठो तरिकाले हाम्रो विशेष नेपालको सेवकहरूलाई उदयपुर भन्ने ठाउँमा एउटा अचम्म तरिकाले नयाँ ढोका खोलिदिनु भएको छ धेरैभन्दा धेरै मान्छेहरूले प्रभुलाई त्यहाँनिर विश्वास गरेको छ एकदम बन्धनमा परेको मान्छेहरू पनि प्रभुमा त्यहाँनिर आएको छ म तपाईँहरूसँग बिन्ती गर्छु तपाईँले त्यहाँको हामी त्यहाँनिर चाँडै मण्डली बनाउने प्रार्थनामा छ तपाईँले प्रार्थनामा सम्झिदिनुहोस् अनि सहयोगको हातहरू पनि बढाउन सक्नुहुनेछ यदि प्रभुले तपाईँलाई अगुवाई गर्नुभयो भने साथसाथै हाम्रो बिहारमा पास्टर राजेश राईले पनि कटिहारमा चर्च अब बनेर सक्नु लागेको छ अर्को पूर्णियामा हामी सुरु गर्न गइरहेका छौँ कलकत्तामा हामीले सुरु गर्ने निर्णय गरिसकेका छौँ तपाईँले सधैँ प्रार्थनामा सम्झिदिनु होला धन्यवाद छ प्रभुलाई महिमा होस् विशेष गरी आजको यो च्याप्टरबाट हामीले यो कुरा थाहा पाइरहेका छौँ कि परमेश्वरको कृपा अनुग्रह उहाँको दया इभन त्यो 7 सालको सङ्कटमा पनि मानिसहरूमाथि एकदम अपार तरिकाले उहाँले देखाउनु भयो तर अन्तिममा चाहिँ सबै कुरा उहाँले गरिसकेर पनि स्वर्गदूतहरूद्वारा प्रचार गरिसकेर लास्टमा जति बाँच्ने थियो त्यो सबै बाँचेर प्रभुको अगाडि उहाँलाई आराधना मृत्यु सहेर शहीद भएर पनि आराधना चढाइरहेको हामी देख्छौँ तर तिनीहरूले मोसा र थुमाको भजन गाइरहेको हामी देख्छौँ तर नबाँच्नेहरूको लागि अब कुनै आशा नहुँदा अन्तिममा उहाँको त्यो मन्दिरबाट चाहिँ 7वटा स्वर्गदूतहरू उहाँले पठाएर 4 जीवित प्राणीहरूले 7वटा कचौरा तिनीहरूको हातमा दिएर चाहिँ अब पृथ्वीमा त्यो 7वटा अन्तिम विपत्ति ल्याएर अनि उहाँको त्यो सङ्कटको समय समाप्त गर्न उहाँले गइरहेको हामी यो च्याप्टरमा देख्छौँ र परमेश्वर पितालाई धन्यवाद हामी देख्छौँ अन्तिमसम्म उहाँ मानिसलाई जसरी हुन्छ बचाउने पक्षमा छौँ र यस कारणले गर्दा तपाईँहरू म पनि आज मानिसहरूको आत्मा बचाउनका लागि संसारमा हामी सधैँ यहाँ रहँदैनौँ यहाँ रहनको लागि होइन मानिसहरूको आत्मा बचाउनका लागि कसरी हुन्छ सुसमाचार प्रचार गरेर चेला बनाएर मान्छेलाई बचाउने क्रममा हामी लागिरह्यो भने निश्चय पिता परमेश्वरको अनुग्रह कृपा दया हाम्रो जीवनमा सेवाकाईमा परिवारमा प्रभुले राखिदिनुहुनेछ र परमेश्वरले तपाईँहरू सबैलाई धेरैभन्दा धेरै आशिष गरून् हुन्छ हामी छोटो प्रार्थनाको साथ आजको सेसनलाई अन्त गर्नेछौँ परमेश्वर बुवा हामी तपाईँलाई धन्यवाद चढाउँछौँ ख्रिस्ट येशू प्रभुको नाउँमा तपाईँले लास्टसम्म अन्तिमसम्म तपाईँले प्रयास गरेको हामी यो खण्डहरूमा देख्दछौँ इभन महासङ्कटमा तपाईँले कुनै पनि तरिका युक्तिहरू तपाईँले छोड्नु भएन विभिन्न युक्तिहरू अपनाउनु भयो 1,44,000 इभान्जेलिस्टहरूलाई बचाएर सिल गरेर तपाईँले शक्तिशाली तरिकाले तिनीहरू प्रयोग गर्नुभयो 2टा गवाई पठाउनु भयो अन्तिममा गएर प्रभु तपाईँले स्वर्गदूतहरूलाई पनि तपाईँले प्रचार गराउनु भयो र ती सबै बाटो तपाईँले अपनाइसकेर पनि तर त्यो अपनाएको कारणले गर्दा करोडौँ मान्छेहरूले प्रभुलाई विश्वास गरेको छ इभन कतिजना शहीद भएर विजयी भएर त्यहाँनिर आएको छ तर त्यो सबै तरिका अपनाए तापनि
कतिपय मान्छेले अझै पनि तपाईँको विरुद्धमा खडा भएको देख्दा अन्तिममा तपाईँसँग कुनै अप्सन नभएपछि लास्टमा प्रभु तपाईँले त्यो अन्तिम 7 विपत्ति 7वटा कचौरा पठाएर इन्साफ गराएर चाहिँ अन्तिममा तपाईँको त्यो महासङ्कटको तपाईँको क्रोधलाई तपाईँले समाप्त गरेको हामी देख्दछौँ। धन्यवाद मेरो परमेश्वर बुवा, तपाईँले मानिससँग सधैँ रिसाइरहनुहुन्न, सधैँ तपाईँले बदलाको भावना लिइराख्नुहुन्न, तपाईँले मानिसलाई जहिले पनि अनुग्रह गर्नुभएको लागि धन्यवाद। इभन यो च्याप्टरमा आएर हामीले यो कुरा देखेका छौँ, सबै करुणा कृपा तपाईँले दर्शाउँदा पनि मान्छेले तपाईँप्रति अझै पनि नफर्किएको देख्दा अन्तिममा तपाईँले मजबुर भएर त्यो कुराहरू गरेको हामी देख्दछौँ। तपाईँलाई विशेष हामी तपाईँलाई धन्यवाद जनाउँछौँ प्रभु। आज हामी साँच्चै नै यो सबै संसारको मानिसहरू परमेश्वर तपाईँ पिताको प्रेमलाई बुझ्न सकेको होस् और करुणा गरिदिनुहोस्, उनीहरूलाई अन्धा बनाएर राख्ने अन्धकारको शक्तिको सबै कुराहरू हटेर गएको छ र सबैको आत्मिक आँखाहरू बन्धनहरू खोलिदिनुहोस् र पिता परमेश्वरको द्वारा पुत्र येशू ख्रिस्ट मार्फत जुन प्रेम संसारमा तपाईँले पठाउनु भएको छ, नदी बगाउनु भएको छ, सारा मानिस जातिले त्यो कुरा बुझ्न सकेको होस् र तपाईँमा जीवन पाउन सकेको होस्। धन्यवाद प्रभु, सबै महिमा तपाईँलाई चढाउँदै यहाँसम्म तपाईँले हामीलाई सहायता गरिदिनु भएको लागि सबै आदर महिमा प्रशंसा तपाईँलाई चढाउँदै प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन आमेन। प्रभुले तपाईँहरू सबैलाई धेरै धेरै आशिष गरौँ र अब हामी नेक्स्ट विक च्याप्टर 16 मा आएर तपाईँहरूसँग हामी भेट गर्नेछौँ। तबसम्म परमेश्वरले तपाईँलाई एकदमै सुरक्षित राखौँ। सबैलाई जय मसीह।